आज हम कार्यकारिणी समिति को बैठक थी र स्थानीय निर्वाचन धेरै नजिक आयो। स्थानीय निर्वाचन में कसरी हामी जाने के गर्ने र अहिलेसम्म हामीले के गरेका छौं पार्टी को एक्टिविटी त्यस सम्बन्धमा व्यापक छलफल भयो। त्यसपछि विधान हाम्रो परिमार्जन जुन निर्वाचन आयोगमा दर्ता भएछ त्यसको केही परिमार्जन गर्ने हामीले एउटा पद्धति बनाएर कमिटी बनाएर मसौदा तयार गरेका छौँ। भोलि त्यसलाई फाइनल गर्नुला। त्यो सम्बन्धमा पनि विधानको सम्बन्धमा अध्ययन गर्न सबैलाई मौका दिया छ र मूल रूपबाट इलेक्सन को लागि नै हामी आज बस्यो। विभिन्न पक्षमा कुराकानी गर्यो। छलफल अहिले हाम्रो जारी छ, सिद्ध्या छैन। 10-12 जना बोल्नु भएको छ, अझ बोल्न बाँकी छ। त्यसकारण भोलि 1 बजे फेरि हाम्रो बैठक बस्छ र त्यो बैठकबाट हामी निर्णयमा टुङ्गोमा पुग्छौँ।